दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। श्रीमच्चन्दन चर्चित ज्वर वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा भक्तिवदनाम्बुजेव ससुमे यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवा तस्मै परम मंगलमय परात्पर अखिलेश्वर जगत का कर्ता भक्त वांछा कल्पतरु तड़ित विदित विनंदित पीताम्बर वस्त्रधारी युगल मूर्ति राधा कृष्ण भगवान को चरण को दंडवत गर्दै पुरुषोत्तम भगवानलाई दण्डवत गर्दै यहाँ उपस्थित हुनुभएका गुरुवर्गहरूमा नमस्कार गर्दै दण्डवत गर्दै कोटी नमन गर्दै श्रद्धालु भक्त सज्जनजीवहरू जो जहाँबाट उपस्थित हुनुभएको छ आमा बुबा दाजुभाइ दिदीबहिनी यहाँहरूलाई पनि कोटी नमन गर्दै करिबन 2.5 वर्षदेखि 3 वर्षको हाराहारीमा प्राप्त हुने यो पुरुषोत्तम महिनाको पावन अवधि यो पुरुषोत्तम मास यसैका बीचमा अब श्रद्धालु भक्त सज्जनहरू यहाँहरू कथा श्रवण गर्नका लागि पाल्नु भएको छ। यहाँहरूमा पनि कोटी नमन गर्दै उनी भगवानको पावन लीलाहरूलाई यहाँहरूलाई श्रवण गराउने छु र यही पुरुषोत्तम महात्म्य अन्तर्गत जति प्रकारका कथाहरू भएका छन् भगवान नाम संकीर्तनले युक्त भएको नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा कथा भएको छ। सुत सौनक आदिको संवाद रहेका त्यसै गरी भगवान स्वयंले युधिष्ठिर आदि पञ्चपाण्डवहरूलाई पनि श्रवण गराउनु भएको यसमा संवादहरू सुन्न पाइन्छ। त्यसैले जगतकर्ता भगवान नारायणको कोटी नमन गर्दै उनी भगवानको पावन लीलाहरू यहाँहरूलाई श्रवण गराउँछु। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेव भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा सर्वेश्वर भगवान को लक्ष्मी नारायण भगवान को पुरुषोत्तम भगवान को नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। श्वेतां देवदेवेश नारायण जगत्पते स्तुतिर्नावधानेन कथयेष्य हरिर्कथा सर्वेश्वतर सावधानं भवन्तु। अब यही पुरुषोत्तम महात्म्य अन्तर्गत दृढ धन्व नाम गरेका राजा आज वाल्मीकि नाम गरेका ऋषिका आश्रममा पाल्नुभयो र दृढ धन्व नाम गरेका
राजाले हात जोडेर बिन्ती गर्नुभएको छ, दृढधनमा भन्नुहुन्छ, अथ सम्यक वद ब्राह्मण नोध्यापन विधिं मुने पुरुषोत्तममासीय व्रतिनाम कृपया नृणाः। हे ब्राह्मण, हे मुनीश्वर, हजुरले अब के बताइदिनुहोस् भनेदेखि पुरुषोत्तम महिना अथवा पुरुषोत्तम मासमा व्रत बस्ने भएका व्रतीहरूले अब उद्यापन विधि के गर्नुपर्छ, भगवानको अन्तिममा व्रतलाई उद्यापन गर्न के गर्नु। वाल्मीकि ऋषि बताउनुहुन्छ, समासद प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। जुन चाहिँ व्रत बसिन्छ, व्रत बसिसकेपछि व्रतको परिपूर्णता, व्रतको फल प्राप्त गर्नका लागि त्यसको उद्यापन गर्नुपर्छ। त्यसैले पुरुषोत्तम महिना उद्यापन विधि जो व्रतको लागि परिपूर्ण गर्ने हेतु जुन प्रकारको छ त्यो हजुरलाई बताउँछु। जसमध्येमा सबैभन्दा पहिला कृष्ण पक्ष प्राप्त भएको बेला परोस्। पुरुषोत्तम महिनामा पनि दुई पक्ष पर्छ, एउटा शुक्ल पक्ष एउटा कृष्ण पक्ष पर्दछ। शुक्ल पक्ष भनेको सुरुवातको समय भयो, कृष्ण पक्ष भनेको अब अन्तिम पुरुषोत्तम महिनाको अन्तिम समय प्राप्त भए पछाडि चतुर्दशी तिथि होस् अथवा नवमी तिथि होस्, अष्टमी तिथि होस्, कर्तव्यपूर्वक अब म व्रत उद्यापन गर्छु भन्ने मनले विचार गरोस्। यथा लब्धोपहारेण, पुरुषोत्तम महिनामा जुन प्रकारका चिजहरू आफूलाई उपलब्ध हुन्छन्, आफूलाई प्राप्त हुन्छन्, सजिलैसँग जुन चिज वस्तुहरू पाइन्छन् त्यस्ता वस्तुहरू। पुण्यस्मिन् प्रातरुत्थाय कृता पूर्वान्निके क्रियाः, योभन्दा अगाडि व्रत बस्दाखेरिमा आफूले जुन तरिकाले त्यो दिनमा कर्म गर्ने गरेका छ त्यस्तै कर्म गर्दै व्रत उद्यापन गर्ने दिन बिहानै उठेर आफ्नो सम्पूर्ण स्नानादि कर्मदेखि लिएर सारा कर्मलाई परिपूर्ण बनाउनु, भगवान विष्णुमा भक्ति राख्नु र आफ्ना पत्नी सहितले भएर सकिन्छ भनेदेखि 30 जना ब्राह्मणलाई निमन्त्रणा गर्नु। हे राजा, त्यति सक्नु भएन भनेदेखि आफ्नो शक्ति अनुसार, आफ्नो क्षमता अनुसार जति प्रकारका हजुरले फलफुल आदि वस्तु भगवानको पूजा गर्ने पाउनुहुन्छ, जतिजना ब्राह्मण भेट्टाउनुहुन्छ त्यतिजनालाई हजुरले निमन्त्रणा गर्नुहोस्। त्यसभन्दा पछाडि हजुरले अब भगवानको लागि भोग लगाउने चिजवस्तु जस्ता प्रकारका छन् त्यस्ता प्रकारका भोग वस्तुहरू तयारी गर्नु र सबैभन्दा पहिला सर्वतोमण्डल भगवानको बस्ने स्थानलाई कल्पना गर्नु र त्यही सर्वतोमण्डलमाथि शुद्ध प्रकारका चाँदीका, सुनका अथवा तामाका, त्यो पनि सकिएन भनेदेखि माटाका यस्ता प्रकारका कलशहरूलाई स्थापना गर्नु, वस्त्रले वेष्टित बनाउनु अनि पत्ताहरूदेखि लिएर फुलमालाहरूले कलशलाई सुसज्जित बनाउनु अनि त्यसभन्दा पछाडि भगवानको मध्य मूर्तिमा स्थापना गरिसकेपछि चारैतिर 4 कलश राख्नु, भगवानका प्रतीक चतुर्व्यूहहरूको स्थापना गर्नु, वासुदेव, त्यसै गरी अनि हलधर, प्रद्युम्न, अनिरुद्ध नाम गरेका 4 व्यूहहरूको स्थापना गर्नुपर्दछ। त्यसभन्दा पछाडि अब मध्य भागमा जहाँ हामीले सर्वतोमण्डल बनाएर भगवानको स्थापना गर्नका लागि कलशको कल्पना गरेका छौँ त्यो कलश सर्वतोमण्डलमाथि लगेर राख्नु। अब त्यहाँभन्दा माथि अनि भगवानलाई स्थापना गर्नका लागि थाली राख्नु, त्यहाँभन्दा माथि भगवानको विग्रहलाई राख्ने काम गर्नुपर्दछ। आचार्यम वैष्णवम कृत्वा वेदवादं अपारगे, ब्राह्मण बोलाउनु, वेद वेदाङ्गमा पारङ्गत भएको वैष्णव धर्ममा निवृत्ति भएका ब्राह्मण वरण गर्नु। ब्राह्मणको जप गर्नका लागि ओम नमो नारायण, ओम पुरुषोत्तमाय नमः, यस्ता प्रकारका भगवानका नामहरू। अब यसरी ब्राह्मण पनि वरण गरियो। भगवानको मण्डप तयारी भयो, भगवानका लागि भोग लगाउने सम्पूर्ण सामग्रीहरू तयारी भइसके पछाडि अनि सबैभन्दा पहिला देह शुद्ध गर्नका निमित्त प्रायश्चित्त गोदान गरोस्। प्रायश्चित्त गोदान र पूर्वोक्त विधि अनुसार सम्पूर्ण गोदानादि कर्म सकिसके पछाडि चतुर्व्यूहको पूजा गरोस् आफ्नो पत्नीलाई साथमा लिएर।
अनि त्यति मात्र नभएर मण्डलका चारैतिर सकम्बर सक्छ भनेदेखि 4वटा दीप प्रज्वलन गरोस्, दीप बालोस्। नरिवल आदि फलहरू क्रमशः चारैतिर राख्नु, भगवानलाई अर्घ दिनका लागि पनि कल्पित गरेर भगवानको विवाहमाथि विवाहको साथमा नरिवलका दानाहरू राख्नु श्रद्धा र भक्तिपूर्वक। अब जुन जुन प्रकारका चिजवस्तुहरू आफूलाई उपलब्ध भएका छन् तिनीहरूलाई साथमा राखेर भक्तिपूर्वक मनमा अत्यन्त हर्ष गराएर भगवानको प्रतिमूर्तिलाई सम्झँदै भगवानमा अर्घ प्रदान गर्नुपर्दछ। अर्घ दिँदाखेरिमा यस्ता प्रकारका भगवानका नामहरू छन्। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहान्नार्गमया दत्त राधया सहितो हरे। हे देवताका पनि देवता हुनुभएको हे पुरुषोत्तम भगवान, हजुरलाई मेरो नमस्कार छ। मैले दिएको श्रद्धा र भक्तिले दिएको अर्घ जो छ राधाले सहित हुनुभएको हे कृष्ण हजुरले अर्पण गरिदिबक्सोस् है। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरं धरं देवं सराधां पुरुषोत्तम। वन्दे भनेको हजुरलाई नमस्कार छ। अब हजुर अत्यन्त नयाँ मेघको जस्तो श्याम वर्ण हुनुभएको परमात्मा, दुईटा भुजा ले मुरली धारण गर्नुभएको, पीताम्बर वस्त्र धारण गर्नुभएको, पीताम्बर वस्त्रलाई धारण गर्नुहुने यस्ता राधालाई साथमा राख्नुहुने हे पुरुषोत्तम, हे देवताका देवता हजुरलाई कोटि प्रणाम छ। यस्तो प्रकारबाट भक्ति गरोस्। हरि भगवानलाई राधा सहित पुरुषोत्तम भगवानलाई दण्डवत गरोस्। चतुर्थ मन्त्र ले भगवानको नाममा हवन गर्यो स्वाकार मन्त्रद्वारा। हवन गर्दाखेरिमा हवन सामग्री तिलद्वारा निर्माण भएको हवन सामग्रीद्वारा हवन गराओस्। त्यसै गरी भगवानमा अर्घ प्रदान गरिसकेपछि चतुर्थ मन्त्रद्वारा नै भगवानका लागि तर्पण गरोस्। त्यही तर्पण गरेको जल मार्जन गरिसके पछाडि राधाले सहित पुरुषोत्तम भगवानलाई निराञ्जन आरती गर्नुपर्दछ। आरती गरिसके पछाडि अब भगवानका लागि यस्ता प्रकारका मन्त्रहरूद्वारा आरती गरियोस्। नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधाका साथमा रमण गर्नेवाला करोडौं कामदेव समान सुन्दर रूपले सुसज्जित हुनुभएको मेरो परमात्मा, हे देवताका पनि देवता, हे स्वामी हजुरलाई म यो प्रेमपूर्वक मैले आरती निराञ्जन हजुरलाई प्रदान गरेको छु। अब मेरा जति सामग्रीहरू छन् ती कस्ता सामग्रीहरू छन् भन्दाखेरिमा मैले ध्यान गर्दाखेरि त हजुर अत्यन्त प्रकारको सुन्दरताले पूर्ण हुनुभएको असङ्ख्य रत्नहरूले घेरिएको सिंहासनमाथि वंशीको स्वरलाई मुग्ध बनाउने भएका ब्रजका नारीहरू जसरी वृन्दावनमा सुशोभित भएर हजुरलाई एक क्षण पनि नदेख्दाखेरिमा कल्प पर्यन्त ठान्ने त्यस्ता प्रकारका गोपीहरूको साथमा रहनुभएको हे कृष्ण, हजुरले छातीमा लगाउनु भएको सुन्दर हार, त्यसै गरी शिरमा लगाउनु भएको मुकुट, त्यसै गरी मयूर पङ्ख, हातमा बजाउनु हुने हजुरको बाँसुरी देख्दैमा पनि अत्यन्त सुन्दरताले पूर्ण भएको छ। त्यो स्वरूपलाई मैले बारम्बार हजुरको ध्यान गरिरहेको छु हे पुरुषोत्तम भनेर भगवानको यस्तो प्रकारले ध्यान गर्नुपर्दछ। पुष्पाञ्जली राधा सहित पुरुषोत्तम हजुरलाई मैले टक्राएँ भने पुष्पाञ्जली पनि टक्राउनु, नमस्कार गर्नु, साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। र यदि भइसके पछाडि अनि पूर्णपात्रम तदोदद्यात् ब्रह्मणेश हिरणमय आचार्याय तदोदद्यात् दक्षिणां विपुलं मुदः। अनि अन्तिममा भगवानका व्रत पूर्ण होस् भन्नका लागि पूर्ण पात्र दान गरौँ ब्राह्मणमा। त्यसभन्दा पछाडि ब्राह्मणलाई दक्षिणा दिउँ। ब्राह्मण जुन भक्तिद्वारा प्रसन्न हुनुहुन्छ त्यस्तो प्रकारले ब्राह्मणलाई प्रसन्न बनाउनु, वस्त्र आदि सामग्रीहरू सहित ब्राह्मण ब्राह्मणीलाई दिने काम गर्नु, दक्षिणा दिनु। धेनुरेका प्रदातव्यम सुशीला च पयस्विनी, सम्भव भएसम्म गाई दान गर्नु। सुशीला भनेको शील स्वभावले युक्त भएको कि पयस्विनी भनेको पय भनेको दुध दिनेवाली। सचैला सबत्साह तह घण्टा वर्णभूषितः। सचैला भनेको गाईलाई गाईका पाउहरू स्नान गराएर
सबत्साह बाछो सहितकी गाई 6 घण्टा घाँटीमा घण्ट झुन्याएर घण्टद्वारा सुसज्जित बनाएर भरण भूषिता तीभन्दा बाहेकहरू गाईलाई आभूषण गर्न अथवा गाईले लगाउने चिजवस्तु जे छन् त्यसले विभूषित बनाएर ताम्रपृष्टि हेमशृङ्गी रौप्य खुरियाच भूषिता। त्यसैले तामाको पिठ्यौँ गाईका लागि, सुनको सिङ बनाउनु, चाँदीका खुरहरू बनाउनु, घृतपात्रम ततो दद्यात्। र त्यति भइसके पछाडि ताम्रपात्र सचैलकम भन्छ, तामाको पात्रमा गाईलाई राखेर स्नान गराउनु अथवा गोडा धुनु। कार्पासो परिसंस्थितम, त्यसभन्दा पछाडि कपासमाथि लगेर राख्नु र घृतपात्र काश्यपात्र आदिलाई साथमा राखेर, तिलपात्रलाई साथमा राखेर गाईको पूजा गर्दै उमामहेश्वर भगवानको ध्यान गर्दै अनि गाईको पूजा गर्नु। यदि गरिसके पछाडि मन्त्रद्वारा सङ्कल्पपूर्वक त्यो गाई ब्राह्मणमा दान दिनु। श्रीमद् भागवतम दद्यात् वैष्णवाय द्विजन्मनि। अनि श्रीमद् भागवत रूपी ग्रन्थ वैष्णव ब्राह्मणहरूमा शक्तिले युक्त भएर सकिन्छ भनेदेखि 1 पल अथवा 1 मासको सुनको सिंहासन बनाएर त्यसमा राखेर ब्राह्मणमा दान दिने काम गर्नु। सकोटि कुलमध्यर्थम यप्सर्वो गणसेवितः विमानमधिरोहित यतिः गोलोकम योगी दुर्लभः। भगवानको साक्षात सद्रूप, भगवानको साक्षात सालोक्यता, भगवानको साक्षात स्वरूप भनेकै भागवत शास्त्र हो। यस्तो प्रकारको भगवानको साक्षात स्वरूप जसले यदि दान गर्दछ भनेदेखि कोटि कुल समुद्धृत्य, करोडौँ कुलबाट उद्धार हुन्छ, करोडौँ कुलहरूको उद्धार हुन्छ। अप्सरो गण सेवितम, अप्सराका गणहरूले सेवा गर्दछन्। विमानमा राखेर गोलोक धाम, योगीलाई पनि प्राप्त नहुने गोलोक धाम प्राप्त हुन्छ। कन्यादान 1000औं गर्दा, वाजपेय यज्ञ 100वटा गर्दाखेरिमा अनि तुलादान आदि क्षेत्रमा गएर तुलादान गर्दा जति फल प्राप्त हुँदैन ती सारा फल पुरुषोत्तम महिनामा भगवान दान गर्नाले प्राप्त हुन्छ। त्यसै कारणले गर्दाखेरिमा तथा प्रयाति गोलोकम निर्गुणम योगी दुर्लभम यद्गत्वा न निवर्तन्ति ज्योतिर्धामम सनातनः। प्रयाति गोलोकम, गोलोक प्राप्त गर्नका लागि निर्गुण स्वरूप योगीहरूले पनि दुर्लभ भएको त्यो धाम सगत्वा न निवर्तन्ति, गएपछि फर्किनु पर्दैन। ज्योतिर्धामम सनातनम, सनातन भनेको कहिल्यै पनि नाश नहुने त्यस्तो धामले युक्त भएको धाम रहेको छ। त्यसै कारणले गर्दा यथाशक्ति, यथा भक्ति, यथा बुद्धि जुन जुन प्रकारबाट आफूले सकिन्छ भने सार्ध प्रस्थ द्वयम काश्य सम्पुटम परिकीर्तितम निर्धनेन यथाशक्त्यै तत्कार्यम व्रतपूर्तैः। त्यसैले भगवानको व्रत पूर्ण होस् भन्नका लागि सकेसम्म 2.5 सेर अथवा 1 किलो सम्मको काँसको पात्र अथवा काँसको थाल होस् अथवा काँसको कचौरा होस्, त्यसलाई चाहिँ काय सम्पुटः भनिन्छ। काय भनेको हात अथवा शरीरको, सम्पुट भनेको स्वरूपलाई सम्झे जस्तै हो भन्न खोजिएको। त्यस्तो प्रकारको काँसको पात्रलाई विचार गरेर अब निर्धने न यथाशक्ति, अब धन नहुनेले अब काँसको कचौरा अथवा काँसको थाल खोज्यो भने के गर्नु पर्यो भन्दा, निर्धन व्यक्ति जो छ भने व्रत पूर्ण गर्नका लागि शक्ति अनुसार अब काँसको थाल सकिएन भने त्योभन्दा बाहेक अरू पात्रको खोजी गर्नु पर्दछ। के का लागि? व्रत पूर्ण गर्नका लागि। अथवा अपुप सामा ग्रीमपक्वः सफलां पराम तत्र अधाय प्रदेयम तद् पुरुषोत्तम प्रीतयः। त्यसैले अपुम भनेको मालुपुवा तयारी गर्नुपर्दछ र तयारी गरिसके पछाडि काँचो नरहोस्, सबै पाकेको होस्, श्रेष्ठ होस्, सुन्दरताले पूर्ण भएको होस् र त्यो पात्र जो छ त्यो पात्रमा पूर्ण गरोस्। भगवानको प्रसन्नताका लागि अब म दान दिन्छु भन्ने मनले सङ्कल्प गरोस् र पत्नी सहितले भएका ब्राह्मण जो हुनुहुन्छ उहाँहरूलाई दान दिँदाखेरिमा भगवानका नजिकै बसेर सङ्कल्पपूर्वक
दान आदि कर्म गरोस्। भगवानपट्टि फर्केर हात जोडेर बिन्ती गरोस्, प्रार्थना गरोस्। श्री कृष्ण जगदाधार जगदानन्ददायक यही कामुष्मिकान् कामान् निखिलान् पुरया सुमे। हे कृष्ण, हे जगतका आधार हुनुभएको, जगतलाई आनन्द दिने हुनुभएको हे कृष्ण, यो लोक र परलोक जो प्रकारको दुवै लोकहरू छन्, कामान निखिलान्, ती लोकहरू प्राप्त हुन् भन्ने कामनाले अथवा निष्कामले हजुरको व्रत गरेको छु। मेरो व्रत पूर्ण होस् र मेरा कामनाहरू चाँडै पुर्याइदिए बक्सियोस् भगवान्। यस्ता प्रकारले गोविन्दको प्रार्थना गरोस् र प्रार्थना गरिसकेपछि भक्तिपूर्वक आफ्ना घरमा आउनुभएको ब्राह्मण ब्राह्मणीलाई भोजन गराओस्। भोजन गराउँदाखेरिमा पनि त्यस्तै राधा र कृष्ण भगवानलाई मनले सम्झिँदै श्रद्धा र भक्तिले विधिपूर्वक ब्राह्मण ब्राह्मणीको पूजा गरे जस्तै भगवानलाई पकाएको जुन पायस अथवा खीर अथवा अरू नैवेद्यहरू जो छन् ती पदार्थहरू भगवानले खाए जस्तै सम्झेर भोजन गराओस्। भोजनस्य तु सङ्कल्प माचरेत विधिना व्रते द्रक्षाभि कदलीवेश्च च्युतैश्च विविधैरपि। व्रत गर्ने व्रती अथवा व्रत गर्ने व्यक्ति जो हुनुहुन्छ पहिले नै विधिपूर्वक भोजन गराइसके पछाडि ती खाने वस्तुहरू राम्रा छन् अथवा नराम्रा छन्, कस्ता छन्, ती फलहरूको पनि विचार गरून्। अब फलहरू ल्याउँदा अङ्गुर, केरा, आँप जस्ता प्रकारका फलहरू भए, घिउमा पकाएका पाकेका अन्नहरू राम्रा राम्रा असल प्रकारका मासका फुलौराहरू भए, चिनी घिउ मह राखिएका त्यस्ता प्रकारका जुन जुन नैवेद्यहरू छन्, लड्डुहरू भए अथवा बर्फीहरू भए, यस्ता यस्ता प्रकारका जो खाने वस्तु भगवानका लागि भोग लगाउने वस्तुहरू जे छन्, भगवानका लागि त षड रसले युक्त भएको त्यस्ता प्रकारका चिजहरू छन् जो चुस्ने, चाट्ने, चपाउने, त्योभन्दा अनि बाहेक अरू रसले युक्त भएका रसिला यस्ता वस्तुहरू भगवानका लागि तयारी पारेर प्रसन्नतापूर्वक खानुहोस् भनेर खुवाउने काम गर्नुपर्दछ। र मैले श्रद्धाले भक्तिले युक्त भएर जुन जुन प्रकारको नैवेद्य बनाए म धन्य छु प्रभु। आज मैले ब्राह्मणहरूको दया पात्र भए, ब्राह्मणलाई मैले भोजन गराउन पाएको छु, मेरो जन्म सार्थक भएको छ भन्दै प्रसन्नतापूर्वक भोजन गराइसिन्। पान सुपारी आदि दिँदै दक्षिणा टक्र्याउनु। पानी दिँदाखेरिमा पानभित्र अलैँची अथवा ल्वाङ जुन जुन पत्रहरू हामीमा प्राप्त हुन्छन्, केही नपाए तुलसीका पत्रहरू यतिले मुखवासना गरिसके पछाडि सबै वस्तुहरू मिलाएर भगवानलाई प्रिय लाग्ने वस्तु जो छ जसलाई भनिन्छ पान, त्यो पनि ब्राह्मण ब्राह्मणीमा अर्पण गराउनु, भगवानमा पनि अर्पण गराउनु। र यदि भइसके पछाडि ऐश्वर्यताले युक्त भएर भारी सुख भोग होस्, यस लोकमा सुखानन्द, परलोकमा मुक्ति गति प्राप्त होस्। अमृत रूपी भोग्य वस्तुहरू जो जो छन् यो भगवान मैले हजुरलाई अर्पण गरेको छु, ब्राह्मण ब्राह्मणीहरूमा पनि मैले अर्पण गराएँ भन्दै विधिपूर्वक आभूषणहरू वस्त्रहरूले सिँगार्दै एक एकवटा बाँसुरी भगवानको प्रतीक मानेर दानादि कर्म गर्नु। र यसभन्दा पछाडि ब्राह्मण ब्राह्मणीलाई अलि परसम्म पुर्याउन जानु, हात जोड्नु, ब्राह्मण ब्राह्मणीको विदा गर्नु, घरका बिचमा आउनु र आएर भगवानलाई विसर्जन गर्ने काम गर्नु। गच्छ गच्छ सुर सुस्ता सुस्थानम परमेश्वर यत्र ब्रह्मदयोते वा तत्र गच्छ हुतासनम। भगवान हजुर आउनु भो, बस्नु भो, हामीले दिएका सम्पूर्ण वस्तुहरू ग्रहण गर्नुभयो। अब सधैँ त हजुरलाई राखेर मैले श्रद्धा भक्ति गर्न नसकौँला, यथा भक्ति हजुरलाई बोलाएँ राखेँ, यतिका दिनसम्म भगवान हजुर आफ्नो धाममा गइदिए बक्सेला। अरू आउनुभएका जो जो मैले बोलाउँदा आउनुभयो यहाँहरू पनि आफ्नो आफ्नो स्थानमा गइदिनुहोस्। यस्तो मन्त्र पढेर अनि भगवानपट्टि फर्केर हात जोड्नु। मन्त्र हिँडम क्रिया हिँडम विधि हिँडम सुरेश्वर। मन्त्रले हिँड भए होला, कुनै बेला क्रियाद्वारा हिँड भए होलान्। मैले जो जो सके मनले, बुद्धिले, कर्मले, वचनले जो जो सके भगवान हजुरमा अर्पण गरेको छु, मलाई क्षमा गरिदिए बक्सेला। यसरी भगवानमा क्षमा अर्पण गर्नु। त्यसभन्दा पछाडि हात जोडेर बिन्ती गर्नु। यस स्मृता चना मुक्त्या तपयज्ञ क्रियादिषु निम्नम सम्प्रतम याति सदैव वन्दितमच्युता। जुन स्मरण, जुन भाव, जुन भक्तिद्वारा भगवान हजुरको स्मरण गरेँ, यह अच्युत भगवान हजुरलाई बारम्बार कोटि नमन छ। मैले गर्न आँटेको जुन व्रतको फल छ त्यो फल मलाई प्राप्त होस् भनेर भगवानलाई पनि विसर्जन गरिदिनु। त्यहाँभन्दा पछाडि आफ्ना बन्धु बान्धव इष्टमित्रलाई साथमा राखेर परिवारका साथमा बसी भोजन गर्नु। सबैलाई भोजन गराउनु। सकिन्छ भने रात्रिमा जागरम बस्नु, यदि सकिन्न भनेदेखि भगवान
राधा र कृष्णको प्रतिमूर्ति पुरुषोत्तम भगवानको पूजा गर्नु, भगवानको स्मरण गर्नु, त्यो रात्रिलाई बिताउने काम गर्नुपर्दछ। यस्तो प्रकारको व्रतद्वारा राधा र कृष्ण भगवान पुरुषोत्तमलाई जसले विसर्जन गर्दछन् भनेदेखि तिनका मनमा आनन्दता प्राप्त हुन्छ। भगवान पुरुषोत्तम व्रत बस्नेलाई यथाशक्य फल प्रदान गराउनु हुनेछ र भक्तिपूर्वक जुन प्रकारका दानादि कर्म गर्नुभयो त्यसले यो लोकमा सुखानन्द, परलोकमा मुक्ति गति मिल्दछ। त्यसैले यो अघि पनि बताए 2.5 देखि 3 वर्षको हाराहारीमा प्राप्त हुने यो अधिक मास भगवानको बीचमा गएर हात जोड्नेवाला मलाई सबैले फोरी भने, नराम्रो भने, भगवान म हजुरको शरणमा आए, मलाई स्थान दिनुहोस् भन्दा पुरुषोत्तम मेरो नामले नै तिमीलाई महिना बनाइदिन्छु भनेर अधिक मास, जसलाई मलमास पनि भनिन्छ, पुरुषोत्तम नामले अत्यन्त फल दिने महिना बनाइदिनु भयो। त्यसै कारणले गर्दाखेरिमा यो पुरुषोत्तम महिना हाम्रो जन्म जन्मान्तरमा रहेका सारा पापहरू नाश गर्ने, पापहरूलाई निवारण गरेर सुख शान्ति ऐश्वर्यता प्राप्त गराउने, दरिद्रता दुर्भाग्य जो छ त्यसबाट कहिल्यै पनि आफू रहनु नपर्ने परम गति मुक्ति हुने र आफूले जुन मनोरथ लिएर व्रत गरे पनि मनोरथ पूर्ण हुने, अन्तमा स्वर्गीय आनन्द प्राप्त हुने, अप्सराका गणहरूले विमानमा राखेर उत्तम श्रेष्ठ लोक वैकुण्ठ धाम प्राप्त गराउने यस्तो पुरुषोत्तम महिनाको यो व्रत बस्ने व्यक्तिले गर्नुपर्ने नियमले युक्त भएको 25 अध्याय बृहद नारदीय पुराणबाट उद्धृत गरिएको पुरुषोत्तम महात्म्य श्री नारायण भगवान र नारदको संवादले युक्त भएको र दृढ धनुवा नाम गरेका राजाले भगवान ऋषिसँग सोध्नु भएको यो कथा यथामति यथाबुद्धि यहाँहरूमा नमन गरे र बाँकी भगवानका अमृतमय कथा जो हो भगवानकै चरण कमलमा समर्पण गर्दै यो 1 अध्याय महात्म्य कथाबाट बिदा लिन चाहन्छु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्राणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा सर्वेश्वर भगवान को, राधा सहित पुरुषोत्तम भगवान को, संपूर्ण प्राणी मात्र को, आज की आनंद को। जय जय श्री राधे। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।